जथाभावी कर असुलीको भन्दै स्थानीय सरकारको चर्को आलोचना भइरहेका बेला बाराको जितपुर सिमरा उपमहानगरपालिकाले भने विभिन्न 23 प्रकारका सिफारिस निशुल्क गर्ने घोषणा गरेको छ। जन्म दर्ता, मृत्यु, विवाह दर्ता, बसाइसराई, सम्बन्ध विच्छेद, अध्ययनका लागि छात्रवृत्ति सिफारिस, स्वास्थ्य उपचार सम्बन्धी सिफारिस, नाबालक सिफारिस, ज्येष्ठ नागरिक परिचय पत्र लगायतका सिफारिस उपलब्ध गराउँदा शुल्क नलिने निर्णय गरिएको हो। यस्तै उपमहानगरपालिकाबाट सबै प्रकारका अनुसूची फारम समेत निशुल्क उपलब्ध गराइने भएको छ। करका सन्दर्भमा विभिन्न खालका क्रिया प्रतिक्रियाहरू उठिरहेको अवस्थामा हामीले आम नागरिकलाई सहुलियत हुने गरी, आम नागरिकलाई करको मार नपर्ने गरी कर तथा शुल्कहरू तोकेका छौँ, जसमध्ये केही निशुल्क पनि गरिएको छ। जस्तो यो पञ्जिकाधिकारीसँग जोडिएका कामहरू जो पहिले नै निशुल्क थिए, जसका बारेमा विभिन्न खालका भ्रमहरू सिर्जना भए र हामीले स्पष्टताका साथ भनेका छौँ, 35 दिनसम्म भएको चाहिँ अभिलेखीकरणको त्यसमा कुनै प्रकारको शुल्क लाग्दैन। जितपुर सिमरा उपमहानगरपालिकाले गरेको यो निर्णयले स्थानीयले राहत महसुस गरेका छन्। पहिले जन्मदर्ता, मृत्यु दर्ता बाहेक अन्य सिफारिसमा वडा कार्यालयले 1,000 रुपियाँसम्म शुल्क लिँदै आएको थियो। सिफारिसको जुन व्यवस्था गरेको छ त्यसले चाहिँ हामी जनताहरूलाई एक किसिमको राहत मिलेको छ। नगरपालिकाले गरेको यो कार्यलाई चाहिँ हामीले प्रशंसा गरेका छौँ र यसले चाहिँ हामी सबै जनताहरूलाई बुझेर नै, हामी जनताहरूको एक किसिमको आवाजलाई बुझेर निर्णय गरेको जस्तो हामीलाई लागेको छ र यसबाहेक पनि विभिन्न वडाहरूले पनि सिफारिसहरूलाई निशुल्क घोषणा गर्ने काम गरेको छ। मलाई लाग्छ नगरपालिका लगायत वडाहरूको यो काम सराहनीय छ। जितपुर सिमरा उपमहानगरपालिकाले घर बहाल कर समेत नलिने भएको छ। यसअघि आन्तरिक राजस्व कार्यालयले 10% तथा उपमहानगरले 2% गरी 12% घर बहाल कर तिर्दै आएका घरधनीले अब उपमहानगरको 2% छुट पाउनेछन्। यस्तै जन्मदर्ता, मृत्युदर्ता, विवाह दर्ता, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता घटना भएको मितिले 35 दिनभित्र दर्ता नगरे 50 रुपियाँ जरिवाना लाग्ने उपमहानगरपालिकाले जनाएको छ।